सर्वेव नमो नमः। सम्पूर्ण आदरणीय दर्शकहरू, भोलि घर घरमा तुलसी रोप्ने दिन रहेको छ। उसो त यस वर्ष विक्रम सम्वत 2081 साल श्रावण महिनाको 2 गते बुधबारको दिनमा आफ्नो घरमा तुलसी रोप्ने र पुरानो तुलसीलाई फाल्ने शुभ दिन रहेको छ। आज म तपाईँको माझमा भोलि तुलसी कसरी रोप्ने, तुलसी रोप्दाखेरि हामीले पुरानो तुलसीलाई कसरी उखेल्ने, उखेलेर तानेर फालेको तुलसीलाई हामीले कहाँ के गर्ने, कसरी विसर्जन गर्ने, नयाँ तुलसी रोप्दाखेरि हामी कुन दिशातर्फ फर्केर तुलसी रोप्नुपर्ने हुन्छ, घरको कुन ठाउँमा हामीले तुलसी रोप्ने शुभ साइत कति बेला रहेको छ, कुन शुभ साइतमा तुलसी रोप्दा शुभ र राम्रो हुन्छ, त्यसै गरी तुलसी रोप्नको दिनमा हामीले के गर्ने, यो दिनमा तुलसी रोपिसकेपछि यसको पूजा विधि र तरिकाहरू के रहेका छन्, तुलसी रोप्नुको कारण के हो, यो तुलसी रोप्दा हामीलाई के फाइदा हुन्छ, यी विविध विषयवस्तुमा आज तपाईँको माझमा चर्चा र परिचर्चा गर्छौँ। नआत्तिकन हामीलाई सुन्ने प्रयास गर्नुहोला। अब म ढिला नगरिकन यहाँहरूको माझमा तिथि मिति र तुलसी रोप्ने विधिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त विक्रम सम्वत 2081 साल श्रावण महिनाको 2 गते बुधबारको दिनमा हरि शयनी एकादशी परिरहेको छ। हरि भगवान् अब शयन गर्ने बेला भएको छ, यसलाई हरि शयनी एकादशी भनिन्छ। तपाईँ हरि शयनी एकादशीको व्रत पनि बस्न सक्नुहुन्छ र आजकै दिनमा तुलसी रोप्ने दिन रहेको छ। अङ्ग्रेजी तारिक अनुसार जुलाई 17 तारिक परिरहेको छ 2024। अब हामी यस दिनमा बिहानै उठ्नुपर्छ, किनभने कुनै पनि चाड पर्व र कुनै पनि शुभ कार्यहरू गर्दा बिहानै उठ्नुपर्छ। बिहानको समयमा उठेर स्नान गर्नुपर्ने हुन्छ। नजिकको खोला, नदी, नाला, तलाउ, घरमा तपाईँले स्नान गर्नुहोस्। त्यसपछि शुद्ध वस्त्रहरू धारण गर्नुहोस्। तपाईँले पहेँलो कपडाहरू लाउन सक्नुहुन्छ, सेतो कपडाहरू लाउन सक्नुहुन्छ। शुद्ध वस्त्र धारण गर्नुहोस् र सूर्यलाई तपाईँले अवश्य जल चढाउनुहोस्, सूर्यको दर्शन गर्नुहोस्। नियमित रूपमा हामी नित्य पूजाहरू गर्छौँ, नियमित नित्य पूजा गर्ने। त्यसै गरी तपाईँ एकादशीको व्रत बस्नुहुन्छ भने एकादशीको व्रत बस्ने र तुलसी रोप्ने व्यक्तित्वहरूले तुलसी रोप्नको लागि तयारी अवस्थामा गर्ने। अब हामी आफ्नो बस्ने कोठा, घर, आँगन सबै कुराहरू सफा गरिरहेका हुन्छौँ र हामी पनि शुद्ध भइरहेका हुन्छौँ। अब हामी तुलसी मठलाई सफा गर्नुपर्ने हुन्छ। तुलसी मठको नजिकमा भएका झार, पतिङ्गरहरू, फोहोर चिजहरू केही छ भने सम्पूर्ण चिजहरूलाई हामीले हटाउनु पर्ने हुन्छ र त्यसपछि हामीले पुरानो तुलसीलाई उखेल्नुपर्ने हुन्छ। यदि सुकेको छ भने पनि सुकेको तुलसीलाई उखेल्ने, छैन भने नसुकेको तुलसीको बोट छ भने पनि त्यसलाई पनि तपाईँले चाहिँ बोटलाई उखेलेर अर्को ठाउँमा सार्न सक्नुहुन्छ। उखेल्दाखेरि ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रलाई तपाईँले जप गरेर उखेल्न सक्नुहुन्छ र उत्तर दिशातिर फर्केर पुरानो तुलसीलाई उखेल्न सक्नुहुन्छ र तपाईँले अर्को गमलामा अर्को ठाउँमा सार्न सक्नुहुन्छ। र सुकेको तुलसी छ भने सुकेको तुलसीको काठलाई तपाईँले राख्न सक्नुहुन्छ र कुनै दिन तपाईँको घरमा हवनहरू गर्नु पर्यो भने चाहिन्छ, हवन गर्नलाई उक्त तुलसीको काठहरू तपाईँको पवित्र मानिन्छ। अन्यथा तपाईँले नजिकको खोला, नदी, नाला आदि तलाउहरूमा सेलाइदिन सक्नुहुन्छ। यसरी तपाईँले तुलसीलाई राख्नुभयो र सेलाइदिनु भयो भने शुभ मानिन्छ। अब रह्यो हामीले नयाँ तुलसी रोप्नुपर्ने हुन्छ र नयाँ तुलसी रोप्दाखेरि हामीले तुलसीमा पहिलाको माटोहरूलाई केही निकाल्ने र त्यहाँ नयाँ माटोहरू हामीले सफा माटोहरू, ढुङ्गाहरू नभएको राम्रो माटोहरू तपाईँले चाहिँ शुद्ध माटोहरू तुलसीको मठमा राखिदिनुपर्ने हुन्छ र त्यसरी हामीले राख्नुपर्ने हुन्छ। अलिकति तपाईँको गोबर छ भने शुद्ध गाईको तपाईँले गोबरहरू पनि राखिदिन सक्नुहुन्छ। थोरै राख्नुहोला, धेरै गोबर राखियो भने फेरि तपाईँको धेरै शक्तिहरू हुन्छ र तुलसीमा असर पर्ने हुन्छ। अब सायद नै खोज्ने व्यक्तित्वहरू तपाईँ हुनुहुन्छ भने बिहानको समय 5:30 8:00 तपाईँको 30 मिनटको सेरोफेरोसम्ममा तपाईँले तुलसी रोप्न सक्नुहुन्छ। त्यसै गरी दिउँसोको समयमा तपाईँले 10:35 12:00 बिचमा तपाईँले रोप्न सक्नुहुन्छ, सायद नै खोज्नेहरूको लागि। अन्यथा आजको दिनभरिमा जुनसुकै समयमा पनि तुलसी रोप्न सकिन्छ, किनभने आज हरि शयनी एकादशी हो। एकादशीको दिनमा तुलसी रोप्ने दिनमा सायद नै खोज्नु पर्दैन, सायद खोज्नेहरूको लागि चाहिँ यो
समयमा तुलसी रोपियो भने अलि राम्रो हुन्छ, तुलसी राम्रोसँग हुर्किन्छ र शुभ सायद पर्छ भन्ने मान्यता रहेको छ। यसरी तपाईँले रोप्न सक्नुहुन्छ र तुलसी रोप्दाखेरि उत्तर दिशा फर्किएर तपाईँले तुलसी रोप्नुपर्ने हुन्छ र उत्तर दिशा फर्किनु होला, तपाईँको अनुहार उत्तर दिशा बनाएर तपाईँले तुलसी रोप्न सक्नुहुन्छ। र यो तुलसी रोप्दाखेरि विशेष हामीले कुन ठाउँमा रोप्ने, घरको कुन ठाउँमा रोप्ने भन्ने हुन्छ। ज्योतिष शास्त्र अनुसार, वास्तुशास्त्र अनुसार, धर्मशास्त्र अनुसार के छ भन्दा तुलसी रोप्दाखेरि घरको पूर्व र उत्तरको कोण, त्यसलाई ईशान्य कोण भनिन्छ, घरको पूर्व र उत्तरको दिशा त्यो भाग बीच भागलाई चाहिँ ईशान कोण भन्छ। ईशान कोणमा तपाईँले तुलसी रोप्न सक्नुहुन्छ। यदि ईशान कोणमा तुलसी रोप्ने ठाउँ छैन भने घरको पूर्व दिशामा पनि तपाईँले तुलसी रोप्न सक्नुहुन्छ। यसरी तुलसी रोप्ने हो र तुलसी रोप्दाखेरि हामी उत्तर दिशा फर्किएर रोप्ने, भोलिको दिनमा तुलसी उखेल्दा पनि उत्तर दिशा फर्किएर उखेल्ने, तुलसी रोप्दाखेरि पनि हामी उत्तर दिशा फर्किएर तुलसी रोप्नुपर्ने हुन्छ। ओम नमो भगवती वासुदेवाय नमः, ओम नारायण भनेर यसरी तपाईँले चाहिँ तुलसी रोप्न सक्नुहुन्छ। विष्णु विष्णु भनेर विष्णु भगवान्को नाम लिन सक्नुहुन्छ, तुलसी माताको नाम लिन सक्नुहुन्छ, जय तुलसी माता भनेर तपाईँले रोप्न सक्नुहुन्छ। तुलसी रोप्दाखेरि तपाईँले सकभर दुईवटा तुलसी जोडीमा रोप्नुभयो भने राम्रो, किनभने एउटा तुलसी कहिलेकाहीँ केही समस्या भएर उहाँ चाहिँ जाग्नु भएन, उम्रिनु भएन र उहाँ चाहिँ विशेष गरेर स्वस्थ रहनु भएन भने अर्को तुलसी भए पनि स्वस्थ रहन सक्नुहुन्छ। त्यसरी दुईवटा तुलसी रोप्नु शुभ र राम्रो मानिन्छ, त्यसरी तुलसी रोप्न सक्नुहुन्छ। तुलसीको मठ मन्दिर छ भने तुलसीको मन्दिरमै रोप्न सक्नुहुन्छ, छैन गमलामा रोप्न सक्नुहुन्छ, त्यो पनि छैन भने तपाईँले जमिनमा कुनै पनि खाली ठाउँहरूमा रोप्न सक्नुहुन्छ, जहाँ पूर्व र उत्तरको कोण ईशानी कोण, यदि पूर्व उत्तर ईशान भएन भने पूर्व दिशामा तुलसी रोप्न सक्नुहुन्छ। वास्तवमा यो तुलसी रोपेपछि हामीलाई के फाइदा हुन्छ भन्दा घरमा प्रशस्त मात्रामा तुलसीले दिन रात अक्सिजन दिने काम गर्छ, तुलसीबाट हामीले अक्सिजन प्राप्त गर्न सक्छौँ। तपाईँको घरमा यदि तुलसी भयो भने घरमा भएको वास्तु दोषलाई निवारण गर्ने काम गर्छ, त्यसैले वास्तु दोष निवारणको लागि पनि तुलसीको महत्त्व रहेको छ। त्यति मात्र नभएर तपाईँको घरमा कुनै पनि विषाणु किटाणु सर्प अन्य नकारात्मक चिजहरू घरमा प्रवेश गर्न पाउँदैन। तुलसीले वरपरको वातावरणलाई शुद्ध गर्छ, घरलाई शुद्ध गर्छ, घर परिवारमा सुख शान्ति समृद्धिहरू प्राप्त गर्न सकिन्छ, साक्षात देवताको बास हुन्छ। त्यसकारण जसको घरमा तुलसी छ त्यसको घरमा साक्षात देवताको बास हुन्छ भनेर शास्त्रमा भनिएका छन्। यी र यस्तै कुराहरू तपाईँ हामीले बुझेर नै तुलसी रोप्नुपर्ने अवस्था रहनेछ। तपाईँ एकादशीको व्रत बसिराख्नु भएको छ भने एकादशीको व्रतहरू बस्नु सक्नुहुन्छ। विशेष गरेर तुलसीको यहाँले चाहिँ पूजाहरू गर्नुहोला, तुलसीलाई यहाँले शुद्ध जलहरू चढाउनुहोला र शुद्ध जलहरू अर्पित गर्नुहोला, धूपदीपहरू गर्न सक्नुहुन्छ, पूजाआजा गर्न सक्नुहुन्छ। एकादशीको व्रत बस्नेहरू भोलिपल्ट द्वादशीको दिनमा पनि यहाँले चाहिँ तुलसीको पूजाहरू गर्ने, शिवा पूजाहरू गर्ने, नित्य पूजाहरू गर्ने, हरिशयनी एकादशीको समापनहरू गर्न सक्नुहुन्छ, दानहरू गर्न सक्नुहुन्छ, दुःखी गरिब व्यवसायलाई केही दानहरू गर्न सक्नुहुन्छ, अवश्य पुण्य कमाउन सक्नुहुन्छ। त्यसैले आदरणीय सम्पूर्ण दर्शक वृन्दहरू, तपाईँहरू नबिर्सिकन आफ्नो घरमा जहाँ र जुन अवस्थामा रहनुहुन्छ तुलसी रोप्नुहोस् र तुलसी रोपेर आफू सुस्वास्थ्य दीर्घायुको लागि चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको घरमा बिग्रिएको वास्तुलाई सुधार गर्न सक्नुहुन्छ, तपाईँको घरमा देवतालाई स्थापित गर्न सक्नुहुन्छ, तपाईँको घरमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र अक्सिजन प्राप्त गर्न सक्नुहुन्छ। आज हामी तपाईँको माझमा तुलसी रोप्ने विधि र तरिका यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा आफ्नो चिना कुण्डली भाग्यरेखा हेराउन चाहनुहुन्छ, व्हाट्सएप अथवा भाइबरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ 98 4 78 44 095, 98 095 60 557 तपाईँको लागि खुला रहेको छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको दैनिक दिन हरेक शुभ बन्दै जाउन्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहोस्। नमो नमः, जय ज्योतिषम्।